रिलेसनसिप लभ हेट म्यारिज ब्रेकअपको चर्चा नेपाली सेलिब्रिटिजहरूको मिडियामा धेरै नै भइरहेको हुन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै चर्चा पाएको कपल हो छविराज ओझा र शिल्पा पोखरेलको। तर यो जोडीको भने अहिले झगडा भएको छ। यो जोडीको आपसी झगडा पुलिस स्टेसनसम्म पुग्न गयो। अभिनेत्री शिल्पा पोखरेलले श्रीमान छवि ओझाबाटै असुरक्षा भएको भन्दै केही दिन अगाडि प्रहरीमा उजुरी दिएकी थिइन्। यसबारेमा शिल्पासँग बुझ्न खोज्दा छविले शिल्पाको खाँटी निचोरेको र कानको जाली फुट्ने गरी पिटेको कारणले प्रहरी प्रशासनको सहयोग लिन बाध्य भएको बताइन्। गत केही समय अघिदेखि चलचित्र निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच खटपट भइरहेको थियो। केही वर्ष अगाडि विवाह गरेर सँगै बस्दै आएका दुवैले केही समय अगाडि विवाह स्वीकार गरेका थिए। शिल्पा छविको चौथो श्रीमती हुन्, तर यति बेला छविको चौथो विवाह पनि सङ्कटमा परेको छ। छवि ओझाको वैवाहिक जीवनको प्रसङ्ग पनि धेरै नै रोचक छ। चार पटक विवाह गरिसकेका छविको पहिलो विवाह हेमासँग भएको थियो। भारतको बनारसमा दुवैको भेट भएको थियो। छवि र हेमाबाट दुई छोरा रहेका छन्। छवि र हेमाको विवाह 10 वर्ष टिकेको थियो। हेमासँगको सम्बन्ध विच्छेद पश्चात उनले दोस्रो चलचित्र नाता निर्माण गरे। उक्त चलचित्रमा अभिनेत्रीको रूपमा थिइन् गीताञ्जली सुनवार। चलचित्रको छायाङ्कन सकिन नपाउँदै दुवै प्रेममा परे। हेमासँग सम्बन्ध चिसिएको वर्ष दिनमै उनले गीताञ्जलीलाई घर भित्र्याए। तर यो विवाह पनि लामो समय टिक्न सकेन। केही वर्षपछि नै गीताञ्जलीले आत्महत्या गरिन्। उनको तर्फबाट पनि एक छोरा रहेका छन्। गीताञ्जलीपछि छविको प्रेम प्रसङ्ग अभिनेत्री रेखा थापासँग चल्यो। छविले आफ्नो निर्माणमा बनाएको चलचित्र हिरो मार्फत बलिउडमा रेखा थापालाई भित्र्याए। दुवैले पारिवारिक सहमतिमा विवाह गरे। रेखा थापा नेपालको नम्बर 1 अभिनेत्री बनिन्। यो जोडी पनि एक समय कलिउडमा धेरै नै हिट भएको थियो। तर वैवाहिक जीवन भने रेखाको पनि सहज रहेन। दुवैले 2073 सालमा आपसी सहमतिमा डिभोर्स गरे। शिल्पासँग नजिकेपछि छविले रेखासँग डिभोर्स गरेका थिए। अभिनेत्री शिल्पा पोखरेललाई चलचित्र लज्जा मार्फत छविले नै नेपाली चलचित्रमा भित्र्याएका हुन्। शिल्पा र छविराजले 2073 सालको दसैँमा गोप्य रूपमा विवाह गरेका थिए। तर यो विवाहलाई उनीहरूले सार्वजनिक भने गरेका थिएनन्। गत केही वर्ष अगाडि मात्र निर्माता छविराज ओझाले आफूहरूले विवाह गरिसकेको बताएका थिए। दुवैले आफ्नो सम्बन्ध राम्रो चल्दै आएको प्रतिक्रिया दिँदै आएका थिए। तर आखिर शिल्पाले प्रहरीको ढोका ढकढकाउनै परिहाल्यो। दुई पक्ष बीचको छलफलपछि शिल्पाले छविले सरी भनेको प्रतिक्रिया दिइन्। यस विषयमा छविले भने आफूले कुनै हिंसा नगरेको दावी गरेका छन्। एकले अर्का बीच कुनै किसिमको पारिवारिक र व्यक्तिगत आक्षेप नलगाउने प्रतिबद्धता जनाएपछि महानगरीय प्रहरी परिसरमा उनीहरूको बीच कुरा मिलेको हो। 3 पटक असफल भएको छवि राज ओझाको वैवाहिक जीवनकै 4 पटक पनि असफल हुने त होइन। आखिर किन हुन्छ त छवि राज ओझाको हरेक सम्बन्ध असफल?